मोबाइल चलाउनुहुन्छ तर तपाईलाई अहिलेसम्म प्ले स्टोर चलाउनुहुन्छ तर तपाईले प्ले स्टोरबाट धेरै एप्सहरु इन्स्टल गर्नुहुन्छ तर तपाईले प्ले स्टोरको बारेमा अहिलेसम्म थाहै छैन। त्यहाँ चाहिँ प्ले स्टोरमा के कति फिचरहरु छन् जो फिचरहरुले गर्दा हाम्रो मोबाइललाई चाहिँ सेफ्टी जो चाहिँ तपाईले चाहिँ भाइरसहरुबाट तपाईको अरुको चाहिँ ह्याक हुनबाट बचाइराखेको हुन्छ। जुन एप्सहरुमा आउने जुन भाइरसहरु हुन्छन् त्यसलाई चाहिँ स्क्यान गरिराखेको हुन्छ र त्यसभन्दा पछि अर्को एउटा सेटिङ पनि छ जसले गर्दा हाम्रो मोबाइल फोनको ब्याकग्राउन्ड डाटा भयो ब्याकग्राउन्ड चाहिँ तपाईको ब्याट्री युज भयो त्यसलाई चाहिँ युज गर्नबाट बचाइराखेको हुन्छ जसले गर्दा हामीले ती सेटिङहरुलाई अन अफ गरेको हुँदैन त्यसले गर्दा हाम्रो मोबाइल चाहिँ चार्ज छिटो सकिने त्यसभन्दा पछि हाम्रो मोबाइलमा एप्सहरुमा भाइरसहरु आइरहने त्यसले गर्दा हाम्रो मोबाइल चाहिँ ह्याङ हुने गर्छ। आजको यस भिडियोमा हामी त्यसै विषयमा जान्ने छौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। अब बढौं भिडियोतर्फ। साथीहरु अब प्ले स्टोरमा गइसके भन्दा पछि तपाईले माथि यतापट्टि देखिराख्नु भएको एउटा जीमेल आइडीबाट लगइन हुन्छ प्ले स्टोर यसलाई चाहिँ क्लिक गर्नु होला यहाँनेर क्लिक गरिसके भन्दा पछि यहाँनेर देखिराख्नु भएको होला प्ले प्रोटेक्ट भन्ने यहाँनेर देखिराख्नु भएको होला यहाँनेरको यो छ जुन तपाईले देखिराख्नु भएको छ यहाँनेर यो प्ले प्रोटेक्ट भन्ने छ। अब यसलाई चाहिँ यहाँनेर चाहिँ यसरी क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके भन्दा चाहिँ देखिराख्नु भएको होला प्ले प्रोटेक्ट भन्ने चाहिँ तपाईको यहाँ चाहिँ नो हार्मफुल एप्स फन्ड भनिसकेको छ। यहाँ तपाईको 7 मिनेट अगाडि चाहिँ यसले चाहिँ स्क्यान गरेको छ करिब 55 एप्सहरु मोरहरु यहाँ स्क्यानिङ भएको छ रिसेन्टली स्क्यानिङ एप भएको छ। यसले चाहिँ स्क्यानिङ अटोमेटिक गर्दिन्छ। अटोमेटिक कसरी गर्छ यहाँनेरको यो सेटिङ हेर्नु होला यसलाई चाहिँ क्लिक गर्नु होला। यी दुईटा सेटिङ तपाईको अन छैन भने यसले चाहिँ अटोमेटिक स्क्यानिङ गर्दैन। यी दुईटै सेटिङलाई तपाईले चाहिँ अन गर्नुपर्ने हुन्छ यो कुरा ध्यान दिनु होला। पहिलो चाहिँ सेटिङ तपाईले यसलाई चाहिँ अन गरिराख्नु पर्ने हुन्छ। अब चाहिँ यसरी ब्याक आउनु होला। ब्याक आइसकेपछि चाहिँ अटोमेटिक स्क्यान गर्छ हामीले स्क्यान गर्नु पर्दैन हामीले मोबाइल फोनमा एन्टिभाइरस राख्न आवश्यकै छैन। तपाईहरुले थाहा पाइराख्नुस् हाम्रो मोबाइलमा एन्टिभाइरसको आवश्यक छैन। यी दुईटा सेटिङ अन भए पुग्छ। हाम्रो मोबाइल फोनको एप्समा कुनै लिंक आएर त्यसले गर्दा हाम्रो मोबाइल तपाईको चाहिँ ह्याक हुनेबाट बचाउँछ यसले चाहिँ स्क्यान गरिदिन्छ कुनै पनि भाइरसहरु आउँदैन ती चाहिँ एप्सहरुमा भयो यो कुरा ध्यान दिनु होला। सेकेन्डमा यसरी ब्याक जानु होला। सेकेन्डमा ब्याक गइसकेपछि यही जानु होला फेरि तपाई यही क्लिक गर्नु होला। तपाईले यहाँ कहाँनेर क्लिक गर्ने भन्ने चाहिँ कन्फ्युज हुनुहुन्छ भने यहाँनेर यो हेर्नु होला यहाँनेरको यो क्लिक गर्नु होला छेउनेरको यतापट्टिको भागलाई यहाँनेरको यो भागलाई यो यतापट्टिको जुन फोटो देखिरहेको छ यो भागलाई चाहिँ यहाँनेर क्लिक गर्नु होला। यसलाई यसरी क्लिक गरिसके भन्दा पछि तपाईले के गर्नुपर्ने हुन्छ त त्यही जानुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके भन्दा पछि यहाँ क्लिक गरिसके भन्दा पछि तपाईले चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसके भन्दा पछि जेनरलमा जानुपर्ने हुन्छ। यहाँ नेटवर्क प्रिफरेन्स भन्ने छ यसमा क्लिक गर्नु होला। नेटवर्क प्रिफरेन्समा क्लिक गरिसके भन्दा पछि एप डाउनलोड भन्ने छ। यो तपाईको के हुन्छ भने यो सेटिङ चाहिँ जहिले पनि ओभर एनी नेटवर्क या ओभर वाइफाई भन्ने हुन्छ तपाईको ओभर एनी नेटवर्कमा होला। यहाँ चाहिँ अटोमेटिक डिफल्ट चाहिँ यो चाहिँ अन हुन्छ किनभने मैले चाहिँ आस्क मी एभ्री टाइम भनेर मलाई सोधेर मात्रै तपाईले डाउनलोड गरे चाहिँ रिफ्रेश गर भनेर मात्र मैले राखेको छु। यसलाई तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ आस्क मी एभ्री टाइममा। यसलाई क्लिक गर्दा के फाइदा हुन्छ तपाईको ब्याकग्राउन्डमा एप्सहरु अटोमेटिक डाउनलोड हुँदैनन् त्यसले गर्दा तपाईको मोबाइलको चाहिँ डाटा युज कम गर्छ जुन एक दिनमा 1 GB भन्दा बढी डाटा खाइदिन्छ ब्याकग्राउन्डले गर्दा तपाईको डाटा पनि बचत हुन्छ र तपाईको चार्ज पनि बचत हुन्छ ब्याकग्राउन्ड चार्ज पनि युज पनि भएन ब्याट्री पनि युज हुने भएन। अब तल्लो अप्सनमा चाहिँ अटो अपडेट एप्स छ। अटो अपडेट एप्समा पनि यो पनि डिफल्ट बाइ डिफल्ट के हुन्छ त अपडेट अल एप्स ओभर वाइफाई एन्ड मोबाइल डाटा भन्ने हुन्छ यसमा क्लिक हुन्छ। यसलाई पनि तपाईले चाहिँ डन्ट अटो अपडेटमा क्लिक गरेर राख्नु होला। यसलाई यहाँ राख्नु पर्ने हुन्छ। अनि अर्को चाहिँ अटो प्ले भिडियोज भन्ने छ यसलाई पनि डन्ट अटो प्ले भिडियोजमा राख्नु होला। यति गरिसके भन्दा पछि तपाईको मोबाइल फोनको तपाई के भन्नुभयो त राजा हुनुभयो। अब सबै कुरा थाहा पाइसक्नुभयो यति भयो तपाईले चाहिँ जानिसक्नुभयो। यति कुरा तपाईले जान्न आवश्यक छ प्ले स्टोरको बारेमा आफ्नो मोबाइलमा चल्ने प्ले स्टोर जो कि तपाईले प्रत्येक दिन एप्सहरु इन्स्टल गर्नुहुन्छ त्यसैको बारेमा तपाईले जान्न आवश्यक छ। आजको भिडियोमा यति नै फेरि मिल्ने छौं अर्को नयाँ भिडियोमा।